नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ राजनीतिक विश्लेषक समाजसेवी पूर्व डिएसपी केपी शर्मा भन्थे। आज उहाँसँग पछिल्लो समय आफूलाई कृषि वैज्ञानिक भनेर चिनाउने मदन राई एउटा नाबालिकालाई जुन यौन दुराचार गरेको अभियोगमा खोटाङबाट पक्राउ परेका छन्, यस विषयमा हामी कुराकानी गर्नेछौँ। डिएसपी साहब, सम्पूर्ण मिडियामा स्वागत छ। धन्यवाद। जय जननी जय मातृभूमि। प्रश्न यहाँले चाहिँ के भन्दा अहिलेको समसामयिक राजनीति र सामाजिक विकृति, विसङ्गति, अन्याय, अत्याचार, भ्रष्टाचार, यौनजन्य हिंसा, बाल हिंसा हैन का विभिन्न चाहिँ घटनाको चाहिँ श्रृङ्खला दिन प्रतिदिन बढिरहेको अवस्था पनि छ। यसमा कतिपय अवस्थामा प्रहरीले चाहिँ सफल अनुसन्धान गरेका पाटाहरू पनि विद्यमान छन् पनि, केही चाहिँ विभिन्न दबाव प्रभाव र चाहिँ के भन्दा तपाईँको चाहिँ भनौँ न राजनीतिक आवरणमा बन्देज बनाइदिएको अवस्था पनि विद्यमान छ। आजको घटनाक्रमलाई हामीले हेर्दाखेरि मदन कुमार राई जो कुनै राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ केन्द्रीय सदस्यको रूपमा पनि चरितार्थ भएका समाचारहरू पनि आएको अवस्था पनि छ। उहाँले रवि लामिछानेलाई धेरै सपोर्ट गरिरहनु पनि भयो। यसमा के भयो भन्दा हैन, रवि लामिछानेलाई सपोर्ट गर्नु राम्रो पक्ष हो, त्यसो त्यो पार्ट भन्दा पनि उहाँको कुकर्म हैन। उनले चाहिँ उहाँले पटक पटक विगतमा पनि यौनजन्य विषय प्रसारलाई सामाजिक सञ्जालमा पस्केको अवस्था पनि हो। तथापि के त भन्दाखेरि एउटा जिम्मेवार व्यक्ति होइन, एउटा चाहिँ कृषि विज्ञ डाक्टर रेड प्राप्त गरेका व्यक्तिले यस्तो कार्य गर्नु भनेको निन्दनीय र घोर आपत्तिजनक र सामाजिक कलङ्कको रूपमा यो घटनालाई लिइन्छ। उहाँलाई जस्तो उहाँले भनेअनुसार कृषि वैज्ञानिक हुँ, उनले धेरैमा पिएचडी विद्यावारिधि गरेको छु, धेरैवटा कन्ट्रीमा विद्यावारिधि गरेको छु भनिरहँदा उहाँलाई कृषि वैज्ञानिक भन्दा पनि यौन वैज्ञानिक भन्न मिल्दोजुल्दो भएन होइन। उहाँको के छ भन्दा एउटा कुरो तपाईँले राम्रो प्रश्न गर्नु हो। अब चाहिँ के भन्दाखेरि डाक्टर बाबुराम भट्टराई पिएचडी होल्डर हुन्, प्रधानमन्त्री भएको अवस्था पनि हो। उहाँ चाहिँ के भन्दा आर्किटेक्टर इन्जिनियर हुन्, तर उहाँ राजनीतिज्ञ होइन मेरो विश्लेषणमा है। तथापि चाहिँ के भन्दा कृषि विज्ञ हुँदा उहाँले नेपालको कृषिको क्षेत्रमा विगत र वर्तमानको अवस्थामा के कस्ता योगदान दिनुभयो, कृषिलाई टेवा पुग्ने जनमुखी होइन कृषिमुखी कृषकमुखी आयोजना अथवा विज्ञता, विश्लेषण, क्षमता, प्रयोग, वैज्ञानिककरण का के आयाम दिनु हो, त्यो मूल्य पाठ हो। त्यो पाठ भन्दा पनि उहाँले चाहिँ के भन्दाखेरि अहिले एउटा नाबालिकामाथि जुन एउटा सङ्गीन आरोपमा चाहिँ प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्दैछ, त्यसले गर्दा उहाँको जीवन, भाग्य, भविष्य र उहाँको विज्ञता समाप्त भएर चाहिँ कृषि विज्ञ नभएर यौन विज्ञको रूपमा भनौँ अहिले चाहिँ चरितार्थ भएको कुरा समाज र चाहिँ सामाजिक सञ्जालले उहाँलाई चाहिँ पस्केको छ। उहाँलाई उपाधि पनि दिएको अवस्था छ। हेर्नुहोस्, जस्तो उहाँका योभन्दा अगाडिका एउटा अन्तर्वार्ताहरू यति उत्तेजित, यति कामुक हुन्थे। 1052 जनालाई त मैले शारीरिक सम्पर्कै गरिसकेँ। सेक्स भन्ने कुरा त हात मिलाए जस्तो हो भन्ने अभिव्यक्ति दिनुहुन्थ्यो होइन कि के हुन्छ देशको होइन सामाजिक पक्ष, आर्थिक पक्ष, भनौँ सांस्कृतिक पक्ष, धार्मिक पक्ष, रीतिरिवाज होइन, सभ्यता, परम्परा, इतिहास, आफ्नो पहिचान, आफ्नो मर्यादा र अनुशासन र नैतिकतालाई हरेक समाजले सम्मान र कदर गरेको हुन्छ। यो चाहिँ युरोपियन पाश्चात्य कन्ट्रीको चाहिँ सभ्यता बोकेको देश होइन। छाडा प्रवृत्तिले एउटा व्यक्तिले एउटा चाहिँ के भन्दा त्यत्रो ओहदा प्राप्त गरेको व्यक्तिले, विद्या वारिधि प्राप्त गरेको व्यक्तिले यो समाजलाई दूषित गर्नको लागि यौनजन्य कुराहरूलाई उत्तेजनात्मक रूपमा, भ्रमात्मक रूपमा समाजमा चाहिँ के भन्दाखेरि विकृति र विसङ्गति फैलाएको चाहिँ यो अवस्था चाहिँ के भन्दा जनमान्य, समाजमान्य र नेपालको कानुन मान्य हुँदैन। यस्तो व्यक्तिलाई तत्कालीन समय मैले यस्तो गरेँ, यहाँ गरेँ भन्ने कुरा समाजमा मतलब यो पस्कँदा साथ निजलाई चाहिँ के भन्दा कानुनी कारबाहीमा, कानुनी दायरामा ल्याउनु पर्ने थियो। त्यो चाहिँ सरकारको कमजोरी म ठान्दछु। जस्तो नेतरले दिएको एउटा यौन पनि मान्छेमा चाहिन्छ, त्यसको पनि यौन परिपक्वता हुन्छ, उमेर हुन्छ। अब यौनका शिक्षाहरू पनि पक्कै पनि नेपालमा पनि छन्, तर त्यो पढाइको एउटा 9-10 क्लासभन्दा माथिबाट भर्खर यौनको बारेमा सिकाइन्छ हेल्थ सब्जेक्टमा राखेर। तर उहाँले त त्यो भर्खरका 8-10 वर्षका अबोध बालबालिकाहरूलाई त नङ्ग्न हुन लाउने, मालिस गर्न लाउने, हरेक कुराहरूमा इन्करेज गर्दा रहेछन् नि। त्यो आफ्नो त्यो कृषि के भन्दा बाल यौन हिंसाको चाहिँ हिंसकको रूपमा मैले चरितार्थ गर्न चाहेँ।
वास्तवमा चाहिँ के त भन्दाखेरि एउटा चाहिँ वैज्ञानिक भएको आइडेन्टिफाई भएको मान्छेले देशको संस्कृति परम्परा वेशभूषा रीतिरिवाजलाई नाङ्गो च्यालेन्ज दिएर होइन जुन खालको गतिविधि विगतमा चाहिँ अप्नाएका थिए त्यो अपनाउनको पराकाष्ठा आज एउटा नाबालिकाको चाहिँ के भन्दाखेरि एउटा नरपिचासबाट चाहिँ शिकार भएको अवस्था छ। यो दुःखद घटना हो र यो घटना एउटा फौजदारी आचार संहिता अन्तर्गत पर्दछ। यसमा नेपाल प्रहरीले अनुसन्धान गर्दछ। यो घटनामा चाहिँ सर्वसहित जन्म कैद पनि हुने अवस्था पनि हुन जान्छ किन घटनाको प्रकृति र भनौँ त्यो बालिकाको व्यवस्था बाध्यता र चाहिँ के भन्दा ललाइ फकाइ होइन गरेको चाहिँ यो पशुवत कार्यको चाहिँ यो जतिसुकै दण्ड दिए पनि यो दण्ड नै कमी नै हुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् एउटा मात्रै बालबालिका होइन आफूले एउटा विद्यालयभित्र त त्यहाँ धेरै विद्यार्थी अब यस्तो भयो। अब हेर्नुहोस् न श्रृङ्खला कसरी बढ्छ। यिनले अहिले एउटा नाबालिकामाथि यौनजन्य चाहिँ घटनाक्रमको लागि प्रमाणसहित प्रहरीले अनुसन्धान गरेको कुराहरू मेडिकल टेस्टका कुराहरू चाहिँ भनौँ न घटनास्थल प्रकृति यावत कुराहरूलाई इन्भेस्टिगेसन गरेका कुराहरू त्यसमा विद्यमान छन् भने अब उनको मोबाइलबाट चाहिँ माने सेक्सुअल होइन सेक्सोलोजीका कुराहरू एक भनौँ बालबालिका अथवा नारीहरूमा चाहिँ प्रसारित भएका चाहिँ त्यो सामाजिक सञ्जालमा आएका कुराहरूलाई विषयपरक वस्तुपरक प्रमाणपरक रूपमा लिएर चाहिँ अगाडि बढ्ने भने उनको चाहिँ मोबाइल टेस्टबाट अनेक कुराहरू चाहिँ प्रमाणित हुन सक्छन्। नम्बर 1। नम्बर 2 के छ भन्दाखेरि अब अहिलेको जुन एउटा घटनाक्रम छ यो घटनाक्रमले चाहिँ आज चाहिँ एक नाबालिकामाथि एउटा यौन हिंसा चाहिँ एउटा हिंसकको रूपमा प्रस्तुत भए मानबहादुर राई भने मदन राई अब भोलि के हुन्छ भन्दा अब चाहिँ उनको विपक्षमा दर्जनौँ के हुन्छ मतलब जाहेरी पर्छ लेखेर नसकेका ती अबोध बोल्न नसकेका अब किनभने अब आवाजबिनहरुका नि आवाज निस्किन्छन् किन भन्दा अब कानुनी कठघारामा परेको अवस्था भयो। परिसकेपछि कसैले चाहिँ ललाइ फकाइ दबाब प्रभाव यावत कुरामा भनौँ यातना होइन विभिन्न खालको प्रलोभन र चाहिँ के भन्छ चारित्रिक हत्या समेत का कुराहरूलाई एउटा भनौँ दबाब प्रभावमा पारेर गरेका कुराहरू विगतमा गरेका यौनजन्य हिंसाका कुराहरू क्रमशः दर्जनौँ भोलिदेखि पर्सिदेखि दर्जनौँ उनको विरुद्धमा निवेदन चाहिँ आउँछन् जस्तो मलाई लाग्दछ। जसो उहाँको विद्यालय होइन खोटाङ कृषि विद्यालय त्यहाँ पढ्नको लागि पढाउनको लागि होस्टेल राख्नको लागि देशभरिबाट सासाना बालबालिका ल्याइदो रहेछ हेर्नु है। अहिले पछिल्लो पिरियड कस्ता भिडियोहरू लिक भयो भने काहीँ मदन राई नाङ्गिएका छन् काहीँ कसैलाई गोप्य अङ्ग थुन गइरहेका भिडियोहरू नाङ्गिरहँदा उहाँका अभिभावकले त्यो दृश्य कसरी हेर्न सक्छन्? यो चाहिँ के भन्दाखेरि मदन राईलाई सरकारले समाजले तत्काल कारबाही नगर्नुको पछाडि एउटा राज्यको कमजोरी हो। त्यसमा कानुन प्रभावित नगरेकोमा त्यसलाई म कमजोरी ठान्दछु। राज्य भनेको अभिभावक हो, सरकार भनेको अभिभावक हो, जनता भनेको सन्तान हुन्। त्यसैले अभिभावकत्व ग्रहण गर्ने एउटा चाहिँ नेतृत्वले र सरकारले के गर्नुपर्छ आफ्ना जनताको जीव धनको सुरक्षा सम्पत्तिको सुरक्षा अब चाहिँ सामाजिक प्रतिष्ठाको सुरक्षा इज्जतको सुरक्षा यसैदेखि घाँसबास कपासको ग्यारेन्टी शिक्षा स्वास्थ्य होइन स्वरोजगारको व्यवस्था मतलब एउटा देशको नागरिक चाहिँ आत्मस्वाभिमान सहित चाहिँ बाँच्न पाउने अधिकारका ग्यारेन्टेड भनौँ पाठहरू चाहिँ कानुन न त संविधान न त राज्यले चाहिँ सम्पादन गर्न प्रत्याभूति गरेको अवस्था छ। तथापि राज्यको चाहिँ के भन्दा राज्यका संयन्त्रहरू अब चाहिँ चुनाव भने अब चुनावपछि चाहिने मेरो तेरो भने अब भोटले किन्नको लागि पैसा बिक्री गरे व्यापार गरे राजनीतिलाई व्यापार ठम्ब्याए पद प्रतिष्ठा कुर्सी र चाहिँ सत्ताको लोभमा चाहिँ प्रधानमन्त्री राष्ट्रपति मन्त्री अब संसद संवैधानिक अङ्ग अदालत सुरक्षा निकाय यावत कुरामा उनले के घेराबन्दी गरेर केवल देश द्वन्द्व र आफू बढ्ने परिवार बढ्ने देशलाई लुट्ने जनताको रगत चुस्ने मात्रै चाहिँ अभ्यासमा एउटा राजनीतिलाई के भन्दा सस्तो एउटा व्यापारको रूपमा परिणत गरेको हुनाले यो खालको चाहिँ वातावरण सृजना भएको अवस्था हो। अब कृषि क्याम्पसमा रहने बालिकाहरू त सुरक्षित रहनु पर्यो, अभिभावकत्व हुनु पर्यो। एउटा चाहिँ बाबुआमाले जसरी स्याहार सम्मान गर्दछन् सुरक्षा संरक्षण खानपान पढाइ लेखाइ आचरण व्यवहार होइन नैतिक शिक्षा र चाहिँ कृषि सम्बन्धी ज्ञान दिने एउटा चाहिँ वैज्ञानिक एउटा चाहिँ जस्तो वैज्ञानिक एउटा कृषि चाहिँ विद्यालयमा ती नानीहरूलाई चाहिँ के भन्दा आफ्नो भाग्य र भविष्य उज्जवल पार्नको लागि आफ्ना बाबुआमाले चाहिँ खाइ नखाइ गर्न चाहिँ के भन्दाखेरि चाहिँ 2 पैसा जगेर नगरेर आफ्ना सन्ततिलाई चाहिँ एउटा अब्बल र एउटा राष्ट्रवादी र एउटा कृषि विज्ञ अथवा
बनाएर देशलाई चाहिँ रूपान्तरण गर्ने सवालमा राष्ट्र निर्माणको सवालमा उनीहरूले केही योगदान दिन सकुन् भनेर आफ्नो बाबुआमाले जिम्मा दिएको एउटा अभिभावकले एउटा राक्षसीपन महिषासुरपन नरपिचासीपन पशुपत व्यवहार गर्छ भन्ने यो जस्तो दुर्भाग्य केही पनि हुन सक्दैन। यस्ता अपराधीलाई अन द स्पट डेथ पेनाल्टी वा फाँसीमा झुन्डाएर लट्काएर गोली हानेर चाहिँ के गर्नुपर्छ भन्दाखेरि मार्नुपर्ने कानुनको व्यवस्था हुनुपर्छ। यो देशमा कानुन कडा नभएको हुनाले बलात्कार गर्ने भ्रष्टाचार गर्ने मदन राई जस्तो चाहिँ घटनामा संलग्न भएका व्यक्ति राष्ट्रघात गर्ने देशद्रोही गर्ने यस्ता चाहिँ राष्ट्रघातीहरूलाई अन द स्पट डेथ पेनाल्टी वा फाँसीको सजायको व्यवस्था जबसम्म देशमा हुँदैन कडा कानुन नभएसम्म के हुन्छ यस्ता घटनाले प्रसरै पाउँछन्। हामीले पटक पटक नेपाल सरकारलाई भनेका छौँ सदनमा चाहिँ गएर आफ्नै चाहिँ ताली बजाएका छन् आफ्नै कुरा गरेका छन् जनमुखी कुरा केही छैन जनताका एजेन्डा केही छैन जनताको शिक्षाको अवस्था एउटा चाहिँ के भन्दा एउटा राष्ट्रपतिले चाहिँ एउटा उपचारको लागि बेहोस भएर भनौँ एउटा तुम शरणम गच्छामी भनेर चाहिँ 2.5 करोड चाहिँ खर्च गर्छन् भने एउटा चाहिँ देशको एउटा नागरिकले सिटामोल एउटा चाहिँ त जीवन जल नपाएर मर्नु अवस्था भएको छ। आज तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ अब मुटुको क्यान्सर भन्नुहोस् फोक्सो भन्नुहोस् होइन अब तपाईँको चाहिँ के भन्दाखेरि पाइल्स भन्नुहोस् यी चाहिँ अपरेसनमा कम्तीमा चाहिँ तपाईँ लाखौँ लाख खर्च हुन्छ। अब सामान्य मान्छेले त दबाई नै नखाएर मर्ने अवस्था भयो। कम्तीमा चाहिँ शिक्षा स्वास्थ्य भनौँको त ग्यारेन्टी त सरकारले लिनु पऱ्यो नि त भने आज चाहिँ के भन्दाखेरि देशमा न एउटा राम्रो चाहिँ एउटा कल कारखाना बन्यो न राम्रो विश्वविद्यालय बन्यो न राम्रो चाहिँ शिक्षालय भयो न चाहिँ जनताले एउटा चाहिँ के भन्दा प्राथमिक उपचारसम्मको चाहिँ के भन्दाखेरि सुलभ उपलब्ध सरकारले गर्न सकेन। यो सिन्डिकेट र यो ठेकदारी प्रथामा सरकार लाग्यो जसको कारणले समाजलाई निगरानी गर्ने नेतृत्व पनि के ठिक भएन। पैसाको भरमा गुन्डा र चाहिँ राजनीतिमा अपराधीकरण जन्म भएर यो अहिलेको महल यसरी बढेको अवस्था हो। यसलाई कन्ट्रोल गर्नको लागि एउटा जङ्गबहादुर देशमा आउनु जरुरी म देख्दछु। यी नेतृत्वबाट देश बन्दैन किनभने पटक पटक जनतालाई धोका दिएका पटक पटक जनतालाई निराश बनाएका पटक पटक देशमाथि डाका गरेका यी डाकाहरूबाट देश बन्दैन। त्यसैले अब के भन्छ नयाँ शक्ति युवा शक्तिलाई नै देशको सत्ता रूपान्तरण र हस्तान्तरण गरेर मात्र देश चाहिँ जीवन्त सुरक्षित र संरक्षित हुनसक्छ। अन्यथा देशै नरहने अवस्थाको चाहिँ राजनैतिक परिस्थिति सृजना भएको हामीले वर्तमान परिस्थितिलाई अध्ययन मनन अनुसन्धान गरेर विवेचना गरेका छौँ। जस्तो एकापट्टि योभन्दा अगाडि निर्मला पन्त होस् भागीरथी भट्ट होस् बलात्कार गरेर उहाँहरूको हत्या भइसकेको छ। अहिलेसम्म अपराधी पत्ता लागेको छैन उहाँहरूले न्याय पाएका छैनन्। पछिल्लो समय कोक्रामै बच्चाहरू बलात्कृत हुन्छन्। तर अर्को पाटो एउटा वैज्ञानिक जस्ता भएका मान्छेहरू एउटा तपाईँको विद्यालय खोलेर बसेका मान्छेहरूले यौन दुरुत्सान गर्न अग्रसर हुँदाखेरि हाम्रो देश हाम्रो समाज कतातिर जाँदैछ? के सतीले सरापेको हो र? अब होइन सतीले सरापेको भन्दा पनि अब यही चाहिँ थेगोला लिएर हामीहरू अगाडि बढ्यौँ भने त अब देशमा कहिले पनि रूपान्तरण परिवर्तन हुँदैन। तथापि त्यस चिजले पनि मानेर आएको छ जसले देशको लागि केही गर्यो। अब चाहिँ तपाईँको तिब्बतको त्यत्रो भूभागलाई चाहिँ नि होइन व्यापारिक केन्द्रलाई कब्जा गरेर चाहिँ फर्कँदाखेरि षड्यन्त्र गरेर चाहिँ नि बिमललाई चाहिँ यहाँ चाहिँ मारियो हत्या गरियो होइन षड्यन्त्रपूर्वक। र उहाँको श्रीमती चाहिँ ले चाहिँ यो देशमा जसले राम्रो गर्छु उसो भलो नहोस् भनेर एउटा नारीले सरापेको देश पनि हो। भीमसेन थापालाई पनि अब मर्न बाध्य तुल्याइयो। इतिहास त हाम्रो गवाह छ साक्षी छ होइन। त्यसले गर्दा अब के भन्दा सतीले सराप्यो भन्दा पनि अब चाहिँ बुद्धका सूत्रहरू लिएर वेदान्त तपाईँको चाहिँ उपनिषद आदिका चाहिँ ज्ञान शिक्षाहरू लिएर एउटा चाहिँ एउटा अब्बल तरिकाले विश्वलाई लिड गर्ने विश्वको यो शिर तपोभूमि देवभूमि अब तपाईँको चाहिँ के भन्दाखेरि ऋषिभूमिलाई आज चाहिँ अपवित्र बनाए। यो अपवित्र बनाए आज तपाईँले हेर्नुहोस् न कम्तीमा तपाईँको चाहिँ नि यो बागमती विष्णुमती शेषमतीका चाहिँ भनौँ नदीहरू छन्। यी नदीहरूको ऐतिहासिक महत्त्व पनि छ। त्यो वर्णन नजाउँ त्यो 10-8 किलोमिटर चौबारसम्म सफा गरेर चाहिँ एउटा जल सफा गर्न सकेका छैन। फोहोरको व्यवस्थापन गर्न सकेका छैन। जसले चाहिँ गर्छु भनेको छ उसलाई अवरोध गरेका छ भने एउटा 10 किलोमिटरको चाहिँ बागमती शेषमती विष्णुमती नदीलाई सफा गर्न सक्दैन भने अब यो देशको नेतृत्वहरूले यो देशलाई विकास उन्मुख र यस्ता अपराधजन्य घटनाहरूमा संलग्न व्यक्तिहरूलाई कसरी पक्राउ गर्न सक्छ? आज तपाईँले भनिहाल्नु आज सामूहिक बलात्कारपछि हत्या भएको चाहिँ निर्मला पन्तको चाहिँ 3-4 वर्ष भइसक्यो। अनुसन्धानबाट तपाईँको
एउटा अनुसन्धान टिम बन्यो सबभन्दा खर्चिलो अनुसन्धान महँगो खर्च भएको अनुसन्धान यो चाहिँ निर्मला चाहिँ सामूहिक बलात्कारपछि हत्याकाण्डमा हो तथापि के भन्दा प्रहरी पुग्न खोज्छ छेकबार लगाइदिन्छ प्रहरीले गर्छ भन्छ प्रहरीलाई ब्रेक लगाइदिन्छ राजनीतिक आवरणमा चाहिँ के भन्दा ठेस लगाइदिन्छ ब्रेक लगाइदिन्छ त्यसैले मैले पटक भन्दै आएको छु नेपाल प्रहरीलाई निष्पक्ष स्वतन्त्र निर्भीक र चाहिँ राजनीतिक दुर्गन्धबाट मुक्त बनाएर जबसम्म अनुसन्धानको पाटोमा अपराध अनुसन्धानको पाटोमा शान्ति सुरक्षाको पाटोमा हरेक चिज एउटा सुसम्पन्न गराएर अगाडि जब बढाउँदैन राजनीतिभन्दा फरक धारमा चाहिँ राख्दैन तबसम्म देशमा शान्ति सुरक्षा अमन चयन र यस्ता घटनाको न्यूनीकरण असम्भव छ हेर्नुहोस् यो जसले गर्दा यसका कारक तत्त्व भनेको देशका चाहिँ शासकहरू हुन् देशका चाहिँ नेतृत्व नै जवाबदेही हुन् उहाँले भन्नुहुन्थ्यो पटक 10 वर्षभन्दा माथि सेक्स गर्न मिल्छ र पाउनु पनि पर्छ यौन परिपक्वता भए भन्नुहुन्थ्यो के त्यो मिल्दोजुल्दो थियो त्यो कुरा त्यो भन्नु नै गलत थियो नेपालको कानुनले के भनेको छ कानुन पढ्नु पर्यो नि तपाईँको आज चाहिँ कानुनले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ अब 10 वर्षभन्दा मुनिको र 70 वर्षभन्दा माथिको चाहिँ महिलालाई कसैले चाहिँ मन्जुरी बा होइन लडाइ फकाइबाट चाहिँ एउटा जबरजस्ती करणी गर्यो भने 4 वर्ष चाहिँ जन्म कैद हुन्छ कानुनले परिभाषा गरेको छ अब चाहिँ तपाईँको चाहिँ के भन्दा 18 वर्षभन्दा तलकोलाई नाबालक भनिन्छ त्यसलाई पनि गऱ्यो भने 10 वर्षको भनौँ एउटा परिपाटी कानुनले परिभाषित गरेको छ भने 10 देखि 14 वर्षको लागि चाहिँ 20 देखि 18 वर्षको चाहिँ कैद सजायको व्यवस्था गरेको छ क्षतिपूर्तिको व्यवस्था गरेको छ अब कानुनलाई नै धज्जी उठाएर संविधान कानुन ऐनलाई नै च्यालेन्ज गर्ने होइन अब यो चाहिँ के भन्दा मदन राईलाई यो कानुनी छुट ल हामी बिचमा ब्रेक नलाउनाले एउटा के भन्दा लगाम बिनाको चाहिँ एउटा घोडा जस्तो भएर यो यस प्रकारको चाहिँ अपराधजन्य घटना घटेको यसमा चाहिँ मदन राई त जिम्मेवार छन् भने त्यसमा चाहिँ के भन्दा आँखा भएर पनि नदेख्ने कान भएर पनि नसुन्ने विवेक भएर पनि आफू विवेक सही ठाउँमा प्रयोग गर्न नसक्ने देश र जनतालाई सुरक्षित र संरक्षित गर्न नसक्ने स्वच्छ समाजको निर्माण गर्न नसक्ने सद्भावपूर्ण समाजको निर्माण गर्न नसक्ने नैतिक अनुशासनका धरातलका पाटाहरूलाई के संस्कृत जस्तो शिक्षालाई हटाउने विदेशी शिक्षालाई आयातित शिक्षा आयातित विचार आयातित नेताहरूबाट देश बन्छ यही नै अहम प्रश्न हो हेर्नुहोस् जस्तो योभन्दा अगाडि उहाँले सामाजिक सञ्जालमा गर्वका साथ 1052 जनासँग त शारीरिक सम्पर्कै गरिसके अन्य ती बाहिरी सम्पर्कहरू त आफ्नै ठाउँमा होलान् यो भनेको त मैले धर्मसँग जोडेर पनि उहाँले त 100वटा गाई दान गरे जस्तो भन्दा राम्रो धर्म गरिसके भन्ने अभिव्यक्ति राज्य सरकारका आँखा चाहिँ उहाँतिर के भन्दा राज्य सरकार त के छ भन्दा नेपालको धर्म संस्कृति परम्परा इतिहास पहिचान हाम्रा चाहिँ सम्पूर्ण चाहिँ के भन्दाखेरि परम्परागत चाहिँ पहिचानलाई समाप्त गरेको छ धर्म बेचेको छ यहाँ त क्रिस्चियनिटी डेभलप गर्न खोजेको छ हाम्रो भनाइ क्रिस्चियन मान्नुहोस् भनौँ चाहिँ के भन्दाखेरि इस्लाम मान्नुहोस् होइन भनौँ बौद्ध मान्नुहोस् हिन्दू मान्नुहोस् त्यो हरेक कुरा धर्म मान्नुहोस् हाम्रो नमान्नुको आपत्ति होइन तर के त भन्दा हाम्रो चाहिँ विगतको परम्परा इतिहास र हाम्रो पहिचानलाई मेटाउनको लागि धर्म बेचेका यिनीलाई चाहिँ नास्तिक चाहिँ नेतृत्वहरूले मदन राई जस्तो चाहिँ कि मान्छेलाई प्रयोगात्मक रूपमा हिसाब गरेको अवस्था हो होइन यदि नेपालमा कानुन थियो हाम्रो परम्परा संस्कृति र सभ्यतामाथि हाम्रो संस्कृति र कल्चरमाथि यिनीहरूले एट्याक गरेका छ भने तत्काल कानुन विपरीत अभिव्यक्ति दिने र यस्ता यौनजन्य कुराहरूमा समाजलाई भड्काउने विकृतितर्फ लैजाने र चाहिँ सामाजिक धरातल नैतिक अनुशासनलाई चाहिँ के भन्दा यसरी चाहिँ के भन्दाखेरि रसातलमा पुऱ्याएर डुबाउने एउटा यौन पिपासुलाई तत्काल राज्यले किन कारवाही गरेन यसको जवाबदेही यो नेपाल सरकार पनि छ यसका नेतृत्व पनि छन् भन्न चाहन्छु हेर्नुहोस् भनेपछि उहाँको जुन त्यो कृषि विद्यालयको साइन बोर्ड हटाएर अब यौन विद्यालय राख्नु पर्यो कि के हो अनि कसरी मिल्छ यौन विद्यालय राख्न कानुनले दिन्छ अब त्यो कुरा हुँदैन तर रहेको कुरो भन्दा यस्तो चाहिने के भन्दा त्यस्ता दर्जनौँ अब उसकै शब्दमा मैले यस्ता चाहिँ कामा तुराणाम नभयम न लज्जा भन्छ कि हेर्नुहोस् है लज्जा पनि भएन होइन त भनौँ उसलाई चाहिँ सामाजिक बोध पनि भएन अभिभावकत्व पनि भएन आफ्नो ज्ञान विज्ञताको पनि कदर भएन म को भन्ने प्रतिष्ठाको ज्ञान पनि भएन यो त के भन्दाखेरि के अरे तपाईँको चाहिँ अब यो चाहिँ पशुपतिको साँडे जस्तो भएर चाहिँ हिँडेकोलाई अब चाहिँ के भन्दा बार बन्धनमा ल्याएर आजीवन कारावास राखेर उसले चाहिँ अहिलेसम्म नेपालमा अब आफ्नै उसकै अभिव्यक्ति विगतका सम्पूर्ण भिडियोलाई कलेक्सन गरेर भनौँ आजीवन कारावास दिएर चाहिँ के भन्दा उसलाई प्रायश्चित्त गर्ने कानुन र उसले चाहिँ यो भनौँ के कस्ता चाहिने भनौँ त्यो कृषि विद्यालय खोल्दाखेरि चाहिँ भनौँ आर्थिक अनियमितता देखेर सम्पत्तिदेखि छानबिन गरेर यस्ता रक्त पिचासु महिषासुरलाई चाहिँ के भन्दा कानुनी कटघारीमा काल कोठरीमा थुनेर उसलाई चाहिँ कठोर निर्मम भएर चाहिँ कारवाही गर्न नेपाल प्रहरीलाई तपाईँकै टेलिभिजनद्वारा मैले के भन्दा सुझाव निवेदन र चाहिँ अपिल पनि गर्न चाहन्छु उहाँले गर्वका साथ फेसबुकमा स्ट्याटस लेख्नु भएको छ
यौन शिक्षा कसैले प्रदान गर्दा म गल्ती भयो भने मलाई फाँसीको सजाय दिनुहोस् भन्नुभएको अब फाँसीको सजाय त अब नेपालमा कानुनी व्यवस्था छैन हेर्नुहोस्, फाँसीको सजाय नै पुग्दैन यस्तो मान्छेले हेर्नुहोस्। किन भन्दाखेरि अब चाहिँ त्यो एउटा देशको मैले भनि नि सकेँ नि, अब तपाईँ हाम्रो एउटा कल्चर हुन्छ, वेशभूषा हुन्छ, रीतिरिवाज हुन्छ। आज आएर अहिले सरकारले चाहिँ नि भनौँ त्यो के अरे सेनिटाइजर कि त्यो प्याड चाहिँ बल्ल विद्यालयमा वितरण गर्दैछ। कतिपय ठाउँमा चाहिँ त्यो सातु धुलो होइन त्यो बालबालिकालाई खुवाउँछ, त्यसैमा पनि भ्रष्टाचार हुन्छ हेर्नुहोस्। शिक्षामा चाहिँ आज अब यत्रो यो त 72 वर्षको शासनकालमा अहिलेको वर्ष चाहिँ किताब त हामीले समयमा पुर्यायौँ भनेर चाहिँ ताली पड्काउँछ हेर्नुहोस्। भ्रष्टाचारको के कुरा गर्नु र यहाँ त कात्रोमै भ्रष्टाचार हुन्छ, सिटामलमा भ्रष्टाचार हुन्छ। अनि यत्र तत्र सर्वत्र चाहिँ दुर्गन्धित भएको चाहिँ यो राजनीति पनि हो, दुर्गन्धित समाजलाई बनाउने नेतृत्व नै हुन्। अब चाहिँ सचिएर भनौँ सचिने कि नासिने भन्ने एउटा त्यो निष्ठाका साथ चाहिँ विगतका गल्ती कमजोरीलाई प्रायश्चित्त गरेर वर्तमान सरकारले अब जसरी अहिले चाहिँ भुटानी चाहिँ नक्कली भुटानी चाहिँ यो प्रकरण चाहिँ वारदातमा जसरी अगाडि बढेको छ त्यही अनुसार यस्ता चाहिँ अपराधीहरूको पनि एउटा सशक्त चाहिँ कारबाहीको लागि कहिले मुलैजा नगरिकन भनौँ सम्पूर्ण प्रमाणहरूलाई विगतका प्रमाणहरू भिडियो समेतलाई कलेक्सन गरेर सख्त कारबाहीको लागि र सर्वश्रेष्ठ जन्मकैदको चाहिँ मनोमूल निजले चाहिँ एउटा के भन्दा सजाय पाउने हिसाबमा अनुसन्धान टिम र चाहिँ सरकार अगाडि बढोस्। त्यो तपाईँको कारबाहीको पाटो सर्वस्व सहित भनेको छ। तर नेपालको कानुनले चाहिँ जुन यो पछिल्लो पीडितहरू ती नाबालिकाहरूले जसरी किटानी जारी गरेका छन्, यदि दोषी ठहरिए मदन राई भने कस्तो टाइपको कारबाही होला नेपालको कानुन? होइन, तपाईँले भने नि त मैले अघि नै तपाईँको 10 वर्षदेखि मुनि र 70 वर्ष माथिका चाहिँ महिला चाहिँ नाबालिकाहरूलाई चाहिँ के गरियो भन्दाखेरि कसैले चाहिँ जबरजस्ती करणी गरेको खण्डमा मन्जुरी भए चाहिँ के भन्दा जबरजस्ती गरेमा सर्वश्रेष्ठ जन्मकैद हुन्छ भनेपछि त अब नाबालक पनि भयो। यस्ता तिनका दर्जनौँ मुद्दा चाहिँ वारदात सुरु हुन्छ हेर्नुहोस्, हेर्दै जानु होला। यसको चाहिँ अब तपाईँ यो पार्ट 1 मा जानुहोस् न, अब पार्ट 2 हेर्दै जानुहोस् न। अब यो पार्ट 1 को चाहिँ स्टार्टिङ हो, अब उसको पार्ट 2 का कुराहरूलाई इन्भेस्टिगेसनको पार्ट र चाहिँ उसले गरेका विगतका घटनाक्रम बिस्तारै 1 2 3 4 5 6 हुँदै जान्छन्, यो बढ्दै जान्छ र चाहिँ उनले गरेको पापको चाहिँ के प्रायश्चित मात्र नभएर अब चाहिँ उनको जीवन लीला यही चाहिँ यौन काण्डबाट समाप्त भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि यिनले चाहिँ विगतमा यो छाडा प्रवृत्ति समाजलाई नै दुर्गन्धित गर्ने, युवाहरूले चाहिँ उत्तेजनात्मक परिस्थितिमा जन्माउने एउटा के भन्दा यौन पिपासु चाहिँ भएको हुनाले कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने नेपाल सरकार र नेपाल प्रहरी र अनुसन्धानमा रहेका चाहिँ अधिकृतहरूलाई अगाडि बढ्न र चाहिँ के भन्दा तलैदेखि होइन गहिराइदेखि अनुसन्धानको पाटोलाई अगाडि बढाएर यस्ता चाहिँ व्यक्तिलाई कानुनी कठघरामा पुर्याउन म चाहिँ भनौँ एउटा सुझाव अपिल र ध्यानाकर्षण पनि गराउन चाहन्छु। हस् डिएसपी साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृ। न्याय पाएका छैनन्। पछिल्लो समय कोक्रामै बच्चाहरू बलात्कृत हुन्छन्, तर अर्को पाटो एउटा वैज्ञानिक जस्ता भएका मान्छेहरू, एउटा तपाईँको विद्यालय खोलेर बसेका मान्छेहरूले यौन दुरुत्सान गर्न अग्रसर हुँदाखेरि हाम्रो देश हाम्रो समाज कतातिर जाँदैछ? के सतीले सरापेको हो र? अब होइन, सतीले सरापेको भन्दा पनि अब यही चाहिँ थेगोला लिएर हामीहरू अगाडि बढ्यौँ भने त अब देशमा कहिले पनि रूपान्तरण परिवर्तन हुँदैन। तथापि त्यस चिजले पनि मानेर राख्छ जसले देशको लागि केही गर्यो। अब चाहिँ तपाईँको तिब्बतको त्यत्रो भूभागलाई चाहिँ होइन व्यापारिक केन्द्रलाई कब्जा गरेर चाहिँ फर्काउँदाखेरि षड्यन्त्र गरेर चाहिँ भीमल्ललाई चाहिँ मारियो, हत्या गरियो होइन षड्यन्त्रपूर्वक। र उहाँको श्रीमती चाहिँ ले चाहिँ यो देशमा जसले राम्रो गर्छु उसो भलो नहोस् भनेर एउटा नारीले सरापेको देश पनि हो। भीमसेन थापालाई पनि अब मर्न बाध्य तुल्याइयो। इतिहास त हाम्रो गवाह छ, साक्षी छ होइन। त्यसले गर्दा अब के भन्दा सतीले सरापेको भन्दा पनि अब चाहिँ बुद्धका सूत्रहरू लिएर वेदान्त तपाईँको चाहिँ उपनिषद आदिका चाहिँ ज्ञान शिक्षाहरू लिएर एउटा अब्बल तरिकाले विश्वलाई लिड गर्ने, विश्वको यो शिर तपोभूमि देवभूमि अब तपाईँको चाहिँ के भन्दाखेरि ऋषिभूमिलाई आज चाहिँ अपवित्र बनाए। यो अपवित्र बनाए आज तपाईँले हेर्नुहोस् न, कम्तीमा तपाईँको चाहिँ यो बागमती, विष्णुमती, शेषमतीका चाहिँ भनौँ नदीहरू छन्। यी नदीहरूको ऐतिहासिक महत्त्व पनि छ, त्यो वर्णनतिर नजाउँ। त्यो 10-8 किलोमिटर चौबारसम्म सफा गरेर चाहिँ एउटा जल सफा गर्न सकेका छैन, फोहोरको व्यवस्थापन गर्न सकेका छैन। जसले चाहिँ गर्छु भनेको छ उसलाई अवरोध गरेका छ भने एउटा 10 किलोमिटरको चाहिँ बागमती, शेषमती, विष्णुमती नदीलाई सफा गर्न सक्दैन भने अब यो देशको नेतृत्वहरूले यो देशलाई विकास उन्मुख र यस्ता अपराधजन्य घटनाहरूमा संलग्न व्यक्तिहरूलाई किन कसरी पक्राउ गर्न सक्छ? आज तपाईँले भनिहाल्नु, आज सामूहिक बलात्कारपछि हत्या भएको चाहिँ निर्मला पन्तको चाहिँ 3-4 वर्ष भइसक्यो। अनुसन्धानबाट तपाईँको
एउटा अनुसन्धान टिम बन्यो सबभन्दा खर्चिलो अनुसन्धान महँगो खर्च भएको अनुसन्धान यो चाहिँ निर्मला चाहिँ सामूहिक बलात्कारपछि हत्याकाण्डमा हो तथापि के भन्दा प्रहरी पुग्न खोज्छ छेकबार लगाइदिन्छ प्रहरीले गर्छु भन्छ प्रहरीलाई ब्रेक लगाइदिन्छ राजनीतिक आवरणमा चाहिँ के भन्दा ठेस लगाइदिन्छ ब्रेक लगाइदिन्छ त्यसैले मैले पटक भन्दै आएको छु नेपाल प्रहरीलाई निष्पक्ष स्वतन्त्र निर्भीक र चाहिँ राजनीतिक दुर्गन्धबाट मुक्त बनाएर जबसम्म अनुसन्धानको पाटोमा अपराध अनुसन्धानको पाटोमा शान्ति सुरक्षाको पाटोमा हरेक चिज एउटा सुसम्पन्न गराएर अगाडि जब बढाउँदैन राजनीतिभन्दा फरक धारमा चाहिँ राख्दैन तबसम्म देशमा शान्ति सुरक्षा अमन चयन र यस्ता घटनाको न्यूनीकरण असम्भव छ। हेर्नुहोस् यो जसले गर्दा यसका कारक तत्त्व भने देशका चाहिँ शासकहरू हुन् देशका चाहिँ नेतृत्व नै जवाबदेही हुन्। उहाँले भन्नुहुन्थ्यो पटक 10 वर्षभन्दा माथि सेक्स गर्न मिल्छ र पाउनु पनि पर्छ यौन परिपक्वता भए भन्नुहुन्थ्यो के त्यो मिल्दोजुल्दो थियो त्यो कुरा? त्यो भन्नु नै गलत थियो। नेपालको कानुनले के भनेको छ कानुन पढ्नु पर्यो नि तपाईँको। आज चाहिँ कानुनले के भन्छ भन्दाखेरि तपाईँको चाहिँ अब 10 वर्षभन्दा मुनिको र 70 वर्षभन्दा माथिको चाहिँ महिलालाई कसैले चाहिँ मन्जुरी बा होइन ललाई फकैबाट चाहिँ एउटा जबरजस्ती करणी गर्यो भने 4 वर्ष चाहिँ जन्म कैद हुन्छ कानुनले परिभाषा गरेको छ। अब चाहिँ तपाईँको चाहिँ के भन्दा 18 वर्षभन्दा तलकोलाई नाबालक भनिन्छ त्यसलाई पनि गऱ्यो भने 10 वर्षको भनौँ एउटा परिपाटी कानुनले परिभाषित गरेको छ भने 10 देखि 14 वर्षको लागि चाहिँ 20 देखि 18 वर्षको चाहिँ कैद सजायको व्यवस्था गरेको छ क्षतिपूर्तिको व्यवस्था गरेको छ। अब कानुनलाई नै धज्जी उठाएर संविधान कानुन ऐनलाई नै च्यालेन्ज गर्ने होइन। अब यो चाहिँ के भन्दा मदन राईलाई यो कानुनी छुट ल हामी बिचमा ब्रेक नलाउँलाले एउटा के भन्दा लगाम बिनाको चाहिँ एउटा घोडा जस्तो भएर यो यस प्रकारको चाहिँ अपराधजन्य घटना घटेको यसमा चाहिँ मदन राई त जिम्मेवार छन् भने त्यसमा चाहिँ के भन्दा आँखा भएर पनि नदेख्ने कान भएर पनि नसुन्ने विवेक भएर पनि आफू विवेक सही ठाउँमा प्रयोग गर्न नसक्ने देश र जनतालाई सुरक्षित र संरक्षित गर्न नसक्ने स्वच्छ समाजको निर्माण गर्न नसक्ने सद्भावपूर्ण समाजको निर्माण गर्न नसक्ने नैतिक अनुशासनका धरातलका पाटाहरूलाई के संस्कृत जस्तो शिक्षालाई हटाउने विदेशी शिक्षालाई आयातित शिक्षा आयातित विचार आयातित नेताहरूबाट देश बन्छ यही नै अहम प्रश्न हो। हेर्नुहोस् जस्तो योभन्दा अगाडि उहाँले सामाजिक सञ्जालमा गर्वका साथ 1052 जनासँग त शारीरिक सम्पर्कै गरिसके अन्य ती बाहिरी सम्पर्कहरू त आफ्नै ठाउँमा होलान्। यो भनेको त मैले धर्मसँग जोडेर पनि उहाँले त 100वटा गाई दान गरे जस्तो भन्दा राम्रो धर्म गरिसके भन्ने अभिव्यक्ति राज्य सरकारका आँखा चाहिँ उहाँतिर के भन्दा राज्य सरकार त के छ भन्दा नेपालको धर्म संस्कृति परम्परा इतिहास पहिचान हाम्रा चाहिँ सम्पूर्ण चाहिँ के भन्दाखेरि परम्परागत चाहिँ पहिचानलाई समाप्त गरेको छ धर्म बेचेको छ। यहाँ त क्रिस्चियनिटी डेभलप गर्न खोजेको छ हाम्रो भनाइ क्रिस्चियन मान्नुहोस् भनौँ चाहिँ के भन्दाखेरि इस्लाम मान्नुहोस् होइन भनौँ बौद्ध मान्नुहोस् हिन्दू मान्नुहोस् त्यो हरेक कुरा धर्म मान्नुहोस् हाम्रो नमान्नुको आपत्ति होइन तर के त भन्दा हाम्रो चाहिँ विगतको परम्परा इतिहास र हाम्रो पहिचानलाई मेटाउनको लागि धर्म बेचेका यिनीलाई चाहिँ नास्तिक चाहिँ नेतृत्वहरूले मदन राई जस्तो चाहिँ कि मान्छेलाई प्रयोगात्मक रूपमा हिसाब गरेको अवस्था हो होइन। यदि नेपालमा कानुन थियो हाम्रो परम्परा संस्कृति र सभ्यतामाथि हाम्रो संस्कृति र कल्चरमाथि यिनीहरूले एट्याक गरेका छ भने तत्काल कानुन विपरीत अभिव्यक्ति दिने र यस्ता यौनजन्य कुराहरूमा समाजलाई भड्काउने विकृतितर्फ लैजाने र चाहिँ सामाजिक धरातल नैतिक अनुशासनलाई चाहिँ के भन्दा यसरी चाहिँ के भन्दाखेरि रसातलमा पुऱ्याएर डुबाउने एउटा यौन पिपासुलाई तत्काल राज्यले किन कारबाही गरेन यसको जवाबदेही यो नेपाल सरकार पनि छ यसका नेतृत्व पनि छन् भन्न चाहन्छु। हेर्नुहोस् भनेपछि उहाँको जुन त्यो कृषि विद्यालयको साइन बोर्ड हटाएर अब यौन विद्यालय राख्नु पर्यो कि के हो? अनि कसरी मिल्छ यौन विद्यालय राख्न कानुनले दिन्छ अब त्यो कुरा हुँदैन। तर रहेको कुरो भन्दा यस्तो चाहिने के भन्दा त्यस्ता दर्जनौँ अब उसकै शब्दमा मैले यस्ता चाहिँ कामा तुराणाम नभयम न लज्जा भन्छ कि। हेर्नुहोस् है लज्जा पनि भएन होइन त भनौँ उसलाई चाहिँ सामाजिक बोध पनि भएन अभिभावकत्व पनि भएन आफ्नो ज्ञान विज्ञताको पनि कदर भएन म को भन्ने प्रतिष्ठाको ज्ञान पनि भएन। यो त के भन्दाखेरि के अरे तपाईँको चाहिँ अब यो चाहिँ पशुपतिको साँडे जस्तो भएर चाहिँ हिँडेकोलाई अब चाहिँ के भन्दा बार बन्धनमा ल्याएर आजीवन कारावास राखेर उसले चाहिँ अहिलेसम्म नेपालमा अब आफ्नै उसकै अभिव्यक्ति विगतका सम्पूर्ण भिडियोलाई कलेक्सन गरेर भनौँ आजीवन कारावास दिएर चाहिँ के भन्दा उसलाई प्रायश्चित्त गर्ने कानुन र उसले चाहिँ यो भनौँ के कस्ता चाहिने भनौँ त्यो कृषि विद्यालय खोल्दाखेरि चाहिँ भनौँ आर्थिक अनियमितता देखेर सम्पत्तिदेखि छानबिन गरेर यस्ता रक्त पिचासु महिषासुरलाई चाहिँ के भन्दा कानुनी कटघारीमा काल कोठरीमा थुनेर उसलाई चाहिँ कठोर निर्मम भएर चाहिँ कारबाही गर्न नेपाल प्रहरीलाई तपाईँकै टेलिभिजनद्वारा मैले के भन्दा सुझाव निवेदन र चाहिँ अपिल पनि गर्न चाहन्छु। उहाँले गर्वका साथ फेसबुकमा स्ट्याटस लेख्नु भएको छ
यौन शिक्षा कसैले प्रदान गर्दा म गल्ती भयो भने मलाई फाँसीको सजाय दिनुहोस् भन्नुभएको अब फाँसीको सजाय त अब नेपालमा कानुनै व्यवस्था छैन हेर्नुहोस्, फाँसीको सजाय नै पुग्दैन यस्तो मान्छेले हेर्नुहोस्। किन भन्दाखेरि अब चाहिँ त्यो एउटा देशको मैले भनि नि सकेँ नि, अब तपाईँ हाम्रो एउटा कल्चर हुन्छ, वेशभूषा हुन्छ, रीतिरिवाज हुन्छ। आज आएर अहिले सरकारले चाहिँ नि भनौँ त्यो के अरे सेनिटाइजर कि त्यो प्याड चाहिँ बल्ल विद्यालयमा वितरण गर्दैछ। कतिपय ठाउँमा चाहिँ त्यो सातु धुलो होइन त्यो बालबालिकालाई खुवाउँछ, त्यसैमा पनि भ्रष्टाचार हुन्छ हेर्नुहोस्। शिक्षामा चाहिँ आज अब यो त 72 वर्षको शासनकालमा अहिलेको वर्ष चाहिँ किताब त हामीले समयमा पुर्यायौँ भनेर चाहिँ ताली पड्काउँछ हेर्नुहोस्। भ्रष्टाचार के कुरा गर्नु र यहाँ त कात्रोमै भ्रष्टाचार हुन्छ, सिटामलमा भ्रष्टाचार हुन्छ। अनि यत्र तत्र सर्वत्र चाहिँ दुर्गन्धित भएको चाहिँ यो राजनीति हो, दुर्गन्धित समाजलाई बनाउने नेतृत्व नै हुन्। अब चाहिँ सचिएर भनौँ सचिने कि नासिने भन्ने एउटा चाहिँ निष्ठाका साथ चाहिँ विगतका गल्ती कमजोरीलाई प्रायश्चित गरेर वर्तमान सरकारले अब जसरी अहिले चाहिँ भुटानी चाहिँ नक्कली भुटानी चाहिँ यो प्रकरण चाहिँ वारदातमा जसरी अगाडि बढेको छ त्यही अनुसार यस्ता चाहिँ अपराधीहरूमा पनि एउटा सशक्त चाहिँ कारबाहीको लागि कहिले मुलैजा नगरिकन भनौँ सम्पूर्ण प्रमाणहरूलाई विगतका प्रमाणहरू भिडियो समेतलाई कलेक्सन गरेर सख्त कारबाहीको लागि र सर्वस्व जन्मकैदको चाहिँ मनोमूल निजले चाहिँ एउटा के भन्दा सजाय पाउने हिसाबमा अनुसन्धान टिम र चाहिँ सरकार अगाडि बढोस्। त्यो तपाईँको कारबाहीको पाटो सर्वस्व सहित भनेको छ। तर नेपालको कानुनले चाहिँ जुन यो पछिल्लो पीडितहरू ती नाबालिकाहरूले जसरी किटानी जारी गरेका छन्, यदि दोषी ठहरिए मदन राई भने कस्तो टाइपको कारबाही होला नेपालको कानुन? तपाईँले भने नि त मैले अघि नै तपाईँको 10 वर्षदेखि मुनि र 70 वर्ष माथिका चाहिँ महिला चाहिँ नाबालिकाहरूलाई चाहिँ के गरियो भन्दाखेरि कसैले चाहिँ जबरजस्ती करणी गरेको खण्डमा मन्जुरी भए चाहिँ के भन्दा जबरजस्ती गरेमा सर्वसहित जन्मकैद हुन्छ भनेपछि त अब नाबालक पनि भयो। यस्ता तिनका दर्जनौँ मुद्दा चाहिँ वारदात सुरु हुन्छ हेर्नुहोस्, हेर्दै जानु होला। यसको चाहिँ अब तपाईँ यो पार्ट 1 मा जानुहोस् न, अब पार्ट 2 हेर्दै जानुहोस् न। अब यो पार्ट 1 को चाहिँ स्टार्टिङ हो, अब उसको पार्ट 2 का कुराहरूलाई इन्भेस्टिगेसनको पार्ट र चाहिँ उसले गरेका विगतका घटनाक्रम बिस्तारै 1 2 3 4 5 6 हुँदै जान्छन्, यो बढ्दै जान्छ र चाहिँ उनले गरेको पापको चाहिँ के प्रायश्चित मात्र नभएर अब चाहिँ नि उनको जीवन लीला यही चाहिँ यौन काण्डबाट समाप्त भएको पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि यिनले चाहिँ विगतमा यो छाडा प्रवृत्ति समाजलाई नै दुर्गन्धित गर्ने, युवाहरूले चाहिँ उत्तेजनात्मक परिस्थितिमा जन्माउने एउटा के भन्दा यौन पिपासु चाहिँ भएको हुनाले कडाभन्दा कडा कारबाही हुनुपर्छ भन्ने नेपाल सरकार र नेपाल प्रहरी र अनुसन्धानमा रहेका चाहिँ अधिकृतहरूलाई अगाडि बढ्न र चाहिँ के भन्दा तलैदेखि होइन गहिराइदेखि अनुसन्धानको पाटोलाई अगाडि बढाएर यस्ता चाहिँ व्यक्तिलाई कानुनी कठघरामा पुर्याउन म चाहिँ भनौँ एउटा सुझाव, अपिल र ध्यानाकर्षण पनि गराउन चाहन्छु। हस् जेएसपी साहब, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जय जननी जय मातृ।